उसले फोन गर्यो, हेलो म आउँदैछु, आउन दिँदैन, नो टेन्सन, म यता यो झाडीको यो चोरबाट आउँछु नि त, ए माक्स साक्स चाहिँदैन हो त्यस्तो, ल ल ल फोन राख, आएँ म आएँ, एक कसले केही गर्दैन, ओके ओके नो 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 हेलो भाइ, रोको रोको, कहाँ जानु लागेको? घर जानु लागेको सर। कहाँ गएर आउनुभयो त? बजार। किन जानुभएको बजार? औषध लिनु थियो। तपाईँको औषधि भन्नुहुन्छ, हात मुया खेल्दै आउनु भएको छ, मास्क पनि छैन, आजभरि कोरोना लागेको बेला मास्क पुरानो भयो क्या, फालिदिएको सर, उता उता जङ्गल, आफ्नो स्वास्थ्यलाई आफै केयर गर्ने होला, किन फालिदिएको बाटोमा? यता गर्नु भएन नि, यता मान्छे पनि छैन, त्यही भएर तपाईँले के ल्याउनु भएको देखाउनुहुन्न सर, दबाई तपाईँ चिन्नुहुन्न क्या, तपाईँ देखाउनु त कुन दबाई रहेछ, यता छ भाइ, खोलिहालौँ न, म माथि फोन गर्छु, हेलो सर, एकजना मान्छे यहाँ बाहिरबाट आएको छ, के गर्ने, छोडिदिने हो? बाहिर पेपर दिनुहोस् त, तपाईँले चिन्नुहुन्न क्या सर दबाई, अब देखाउनु न पेपर, हामी पनि पढे लेखेका छौँ, यसो हेर्नु पऱ्यो, हेरिहालौँ त, म जाउँ सर, त्यस्तो सल्लाह सोध्नुपर्छ, खै पेपर दिनुहोस्, तपाईँ को हो र? हामी सिभिलको पुलिस हौ, सिभिल पुलिस हो, हजुर, तपाईँले चिन्नु भएको छैन को हो भनेर, हामी बिना वर्दीमा बसिरहेको छौँ, होइन कि सर, अब यहाँ एकदमै जरुरी दबाई लिने गएको, हुँदैन न सर, पेपर देखाउनुहोस् एकचोटि, म माथि सरलाई सोध्छु, पेपर त्यो पेपर छैन सर, पहिलेदेखि ल्याइरहेको मेडिकलबाट, थप दबाई लिएर आएको के, थप दबाई, त्यस्तो त हुनै सक्दैन, पेपर त बारम्बार ल्याइन्छ, जतिचोटि गएर त्यसरी पेपर ल्याइन्छ, बिरामीबाट फोनबाटै कुरा भएर अनि म ल्याइदिएको मात्रै हो क्या, खै दिनु दिनुहोस् पेपर, पेपर छैन सर, दबाईमा त छ, तपाईँको त मास्क पनि लगाउनु भएको छैन, मास्क फालेको भन्नुहुन्छ, अनि अरू मास्क किन सकिँदैन र, अनि किन जङ्गलको बाटो छ, पर्दैन क्या सर, जङ्गलको बाटो छ क्या, पर्दैन, जङ्गलको बाटो खान्छ, दिउँ क्या सर एकचोटि, म अहिलेदेखि मागिरहेको छु त सर, पेपर छैन, थप दबाई हो क्या, म दबाई लिएर आएको छु क्या सर, म जान्दिनँ, म जान्छु ल, होइन रोक भाइ, एकचोटि पेपर देखाउनुहोस् त, दबाई किन्न गएपछि त पेपर त मिलिहाल्छ नि, अब छैन क्या सर, म थप हुँदैन, त्यस्तो त हुँदै हुँदैन, मेडिकलमा गएर पेपर सधैँभरि जतचोटि ल्यायो त्यति देखाउनै पर्छ, फोनबाट भइसक्यो त्यो दबाईको बारेमा कुरा, होइन झुटो नबोल्नु सर, पेपर निकालिहाल्नु न, दबाई छ क्या सर, पेपर छैन, कस्तो मान्नु हुँदैन, पेपर देखाउनुहोस् त, पेपर छैन सर, सर एकचोटि दिउँ क्या हो, सर म जान्छु कि, जाउँ सर, एक्चुली अब अफिसरलाई म सोध्छु नि, होइन हौ, यो मान्छे त अघिदेखि जबरजस्ती गरिरहेको छ, अनि माक्स सास पनि लाउँदैन, अनि के कारण बस के छ त उता जानको लागि सर, माक्स मैले पर फ्याँकेँ कि, यहाँ जङ्गलको बाटो छ, त्यही भएर नलाग्यो क्या सर, सर एक्चुली दिउँ क्या अझै, नो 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 नो, हामीलाई चिने होइन, हामी हेरेको डन हो क्या, हामीलाई चिने होइन, हामी हेरेको डन हो क्या, डन भएर पेपर मागिरहेको छु, तपाईँ देखाउँदै हुन्न, औषधि औषध लिएर, औषधि भन्नुहुन्छ नि, देखाउनु त औषधि भए त, औषधि ल्याइरहेको छु क्या, देखाउनु जरुरी छैन, तपाईँ देखाउनु दबाई, तपाईँ डक्टर भएको यहाँ हुनुहुन्थ्यो सर, होइन तपाईँको खोल देखाउनुहोस्, छैन क्या सर, यो दबाई हो होइन, दबाई लिएर आइरहेको छु, तपाईँको केही पनि छैन, केही पनि छैन भनिराख्नु भएको छ अघि, सर एकचोटि दिउँ क्या, हेलो सर पेपर देखाउनुहोस् त, पेपर छैन सर, म औषधि थपेर आएको है सर, पेपर देखाउनु, जान्छु कि औषध लिएर आएको छु सर, तपाईँले भनेको कस्तो मान्नुहुन्न हो, सोचेर म देखाउँछु सर, देखाउँ कस्तो मान्नुहुन्न हो, सर के हो अनि तपाईँको यो पारा चाहिँ, सिग्रेट सर, अझै एक फेरा दिउँ क्या, कुरा गर्छु अनि कुरा गर्ने, हेलो सर, यो मान्छे त लास्टै फटा आएर छ नि त, अनि सिगरेटको पाकेटमा हामीलाई त देखाइरहन्छ त, अनि सर गल्ती भयो सर, दबाई दबाई भन्नुभएको थियो त अहिलेदेखि, खै दबाई, ए सिगरेट हो, मास छैन, केही छैन, आजभोलि कोरोना लागेको बेलामा यस्तो हर्क गर्नुहुन्छ, आफूलाई सुरक्षित राख्ने, स्वास्थ्य ख्याल गर्ने, बदमास काम गराउनुहुन्छ सर, यो मेरो लागि होइन, अङ्कललाई नभई हुन्न, त्यही भएर दबाई जस्तै हो कि सर, त्यही भन्नु होइन, हुँदैन भाइ, यता दिनुहोस् है, को यस्तो पनि हुन्छ, को तपाईँको अङ्कल भनेको, मलाई लिएर आउनुहोस् है, स्वास्थ्यलाई हानिकारक गर्छ, हिँड्न सक्नुहुन्न कि, अनि यस्तो बेलामा यस्तो बदमास गर्नुहुन्छ,
अब जुन बाटो आएको त्यही बाटो जानुहोस् यो पनि लानुहोस् तपाईँले ल अब यो बाटो फर्केन आउने यस्तो कामले कसम खुवाउनु पर्छ एकछिन छोडिदिनु अब कहाँ छोड्यो भने त फेरि फेरि पनि ऊ त यस्तै भइहाल्छ नि फेरि आयो भने त झेलखानालाई जाग्दिउँला नि त हुँदैन त्यो हुँदैन कसम खुवाउनु एकचोटि उठबस पनि गरिसक्नु भयो सर अघि उठबस गर्नु गरिसके त सर होइन अब कसम खानुपर्छ नि त उठबस गरेर त्यो भएको छ भएको छैन ल ल दिनु सक्छ के कसम खानुपर्ने ल अब यो कोरोना भरि यो बाहिर ननिक्लिने घरमा रुममा बस्ने कोरोना भरि बाहिर ननिस्किने घरमा बस्ने कसम खा भन्नु सर के कसम हो म लकडाउनभरि बाहिर जाने छैन प्रतिज्ञा गर्दछु यो भन्नु पर्दैन क्या सर तैँले हामीलाई सिकाउने हो कस्तो भनेको मान्नु न के पत्रिका जाउँ सर अब यता हुँदैन जाउनु जानुहोस् होइन अब उठबस पनि भइसक्यो कसम पनि खाइसक्यो अब लकडाउनभरि बाहिर ननिक्लिने बाहिर नजाने घरमा सुरक्षित साथले बस्ने हुन्छ सर मास्क किनेर लाउने हुन्छ सर नजाऊ होइन सर होइन यता कहाँ जानु भएको जुन बाटो आएको त्यही बाटो जाने फेरि फेरि पाइँदैन एकचोटिको लागि चानास दिएको ल यो मास्क लगाएर जाने फेरि फेरि यता लकडाउनभरि बाहिर ननिक्लिने यता जान्दिनु सर हुँदैन सर जिउको अझै यो लाउनु पर्छ सर लाउनु पर्छ लाएर जानुपर्छ अरूलाई पनि भन्ने घर गाउँको लागि नि यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर सम्झाइ बुझाइ गर्ने सर एकचोटिकै म मास्क पनि लगाएँ होइन म यतै जान्छु नि होइन सर हुँदैन सर हुँदैन ल ठिकै छ सर अब यस्तै भयो ठिकै छ सर म जानै पर्ने यतै जाउँ होइन सर जानु जानु खुट कला होइन हो अझै पनि यो मान्छे त जिस्की पो रहन्छ हौ हामीसित A few moments later. अन्त सर एउटा अन्तर्वार्ता लिउँ कि भनेर मास्क खोल्नु नि एउटा अन्तर्वार्ता लिउँ के हो पुलिसले त्यहाँ ल्याङ्गहरू थियो के कस्तो हो के अहिले लकडाउनको बेला के कस्तो रहेछ पुलिसले के भन्यो त्यो गाह्रो भयो क्या सर त्यो दबाई लिन गएको कि म यतादेखि आएँ होइन यता जान लगाएको सिभिल पुलिस अरे तर मलाई शङ्का छ कि त्यो सिभिल पुलिस चाहिँ हुँदै होइन क्या सर होइन मलाई त्यस्तो लागिरहेछ कि तर के गर्नु सर अब मान्नै पऱ्यो होइन उहाँहरूले खासै त्यस्तो केही भन्नुभयो होइन तिमी जान पाउँदैनौ भाइ भन्नुभयो अनि फर्काइदिनु भयो मलाई त्यस्तो कसम खाने अनि उठबस गर्ने यस्तो भन्नुभयो होइन उहाँहरूले है तपाईँले त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन जे भयो नि म पनि यतैको हो नि त यही एरियाको भनेपछि यो विषयमा खासै ठुलो फल्टहरू आफूबाट छैन त्यस्तो फल्टहरू भएको भए त उहाँले मलाई कारवाही गरिहाल्नुहुन्थ्यो नि उहाँले के भन्नुभयो कि तिमी यतैदेखि जाऊ होइन यता चाहिँ डेन्जर छ कि यता जानु हुँदैन भनेर भन्नुभयो म पनि रियलाइज गर्दै अलिक पढे लेखेको मान्छे होइन त्यसपछि ठिकै छ नि त भनेर चल्दिरहे त्यहीँदेखि फेरि त्यही हो अन्त सर अनि उठबस कसमहरू केही पनि भएन त्यस्तो त फिटिकै होइन त्यो सबै तपाईँले सुन्नुभयो हो मैले सुनेको होइन मैले जस सोधेको मैले अब धेरै कमेन्टहरू आइरहेको छ अनि त्यही भएर सोधेको ए त्यो सबै फिएको त्यो बढाइ चढाइ मात्रै हो क्या सर केही पनि होइन त्यही हो है पढे लेखेको मान्छेको स्टाइलै अलग हुन्छ नि त होइन त्यही भएर हो त्यही हो सर म जान्छु ल धन्यवाद सर सर धेरै धेरै अमूल्य टाइम दिनुभयो मनमा एक जान्नु पाइयो जस
अर्को अन्तर्वार्ता चाहियो भने मलाई कन्ट्याक्ट गर्नु ल सर।